नमस्कार साथीहरु। नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यो आधा आँखा चिम्लेर जुन आफ्नो फोटो देखिन्छ नि, जुन अहिले भाइरल भइरहेछ, त्यस्तो किसिमको फोटो कसरी बनाउने भन्ने कुरो चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यो अहिले एकदम इन्टरनेटमा भाइरल भइरहेको छ। त्यसैले चाहिँ यो गर्छु। जस्तै यो मैले हेर्नुस्, यो देखिरहनु भएको छ, एउटा फोटो आधा आँखा चिम्लेर हेर्नुभयो भने ठ्याक्कै यो देख्नुहुन्छ मेरो बुवा आमाको फोटो। त्यस्तै गरी अर्को छ, यो मेरो फोटो हेर्नुस्। यसै हेरेर केही पनि देखिदैन, तर यदि तपाईले आधा आँखा चिम्लेर हेर्नुभयो भने चाहिँ मेरो फोटो यसमा देख्नुहुन्छ। त्यस्तै चाहिँ तपाईको आफ्नो फोटो यसमा कसरी बनाउने भन्ने कुरो चाहिँ आज म तपाईहरुलाई बुझाउन गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ यदि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। यसमा थुप्रै कम्प्युटरसँग रिलेटेड कुराहरू आउँछ, साथै यसमा भिडियो एडिटिङ सम्बन्धी रिलेटेड कुराहरू लगायतका मनोरञ्जनका भिडियोहरू सबै कुरा यसमा आउँछ। तपाईले गएर यहाँ हेर्न सक्नुहुन्छ अरु भिडियो पनि। र यो सँगै अब लागौं प्रसङ्गतिर। र त्यसको लागि सबैभन्दा पहिला तपाई गुगलमा जानुस् र यहाँ गएर hugginface HUGGINGFACE हैन। र यहाँ फर्स्ट लिंक आछ, यो देख्नुभयो होला, यसको आइकन सहित आएको छ। यसमा मैले क्लिक गरेँ। त्यसपछि यसको यो hugginface द AI कम्युनिटी बिल्डिङ द फिचर, यसमा क्लिक गर्नुस्। त्यसपछि गएर यस्तो खुल्छ। त्यसपछि गएर तपाई स्पेस, यहाँ स्पेसमा जानुस्। त्यसपछि गएर तपाई यहाँ थुप्रै मोडुलहरू छ हैन। यसमा गएर चाहिँ हामी यो अल रनिङ एप्स ट्रेन्डिङ फर्स्ट भन्छ। ट्रेन्डिङ यो हेर्नुस्, ट्रेन्डिङमै छ, फर्स्टमै छ। यो अहिले धेरै ट्रेन्डिङमा परिरहेछ, illusionDiffuion हैन, AP123 हैन। यसमा गएर तपाई क्लिक गरिसकेपछि त्यसपछि यस्तो इन्टरफेस आउँछ हैन। त्यसपछि के छ भने जस्तै यहाँ चाहिँ इमेज ड्रप गर्ने। जस्तै यहाँ मैले क्लिक गरेर मैले एउटा मेरो इमेज यहाँ लिन्छु। त्यसपछि गएर यो भनेको चाहिँ त्यसको इन्टेन्सिटी हो हैन, इन्टेन्सिटी कति दिने यहाँबाट हुन्छ। यसलाई मैले अहिले यति राखेँ। त्यसपछि गएर यसको सेप हैन, कस्तो सेपमा त्यो आकार देखिने भन्ने हो। तपाईले यो इक्जाम्पल हो, यो चुज गरे पनि हुन्छ, नगरे पनि हुन्छ हैन। त्यसपछि मेन इम्पोर्टेन्ट भनेको यो प्रम्प्ट। अब प्रम्प्टमा गएर हामीले जस्तै मैले जस्तै यो हाम्रो फेस केमा देखिने, जस्तै मैले चाहिँ यो हेर्नुस् रिभर साइड हैन, बोट भनेर मैले हालेको थिएँ। त्यसको लागि त्यसबाट यस्तो देखाएँ, यहाँ रिभरको छेउमा छ हैन, बोटहरू छ, यसरी यो देखायो। त्यस्तै गरी मैले लिफ भनेर हालेको थिएँ हैन, स्काई भनेर। त्यो प्रम्प्ट चाहिँ हामीले यसलाई कस्तो डिजाइनमा गराउने भनेर हामीले यसलाई यहाँ प्रष्ट रूपमा बुझाइदिनु पर्छ हैन। जस्तै मैले ब्लू स्काई अन ग्रीनरी ग्रीन ग्रास एन्ड लिफ भनेर मैले प्रम्प्ट दिएँ। त्यसपछि अरू केही गर्नु पर्दैन र मैले रनमा क्लिक गरिदिएँ हैन। अब रनमा क्लिक गरिसकेपछि यो एकदमै बिजी हुन्छ हैन। हेर्नुस्, एरर देखायो। यो एरर थुप्रैचोटि देखाउँछ। अब कति टाइम देखाउँछ त्यो भन्न सकिन्न हैन। तपाईको झ्याप हुन पनि सक्छ, नहुन पनि सक्छ। र यो जब सर्भर यसको गर्दै जाने हो, कति समय लाग्छ। अझै भएन। जस्तै तपाईको हुँदा बित्तिकै यहाँ काउन्टडाउन टाइम सुरु हुन्छ, अझै भएन। अझै भएन। यो ट्राई गरिराख्नु पर्छ हैन, कतिखेर हुन्छ भन्ने कुरो थाहा हुँदैन। हेर्नुस्, द एप्लिकेसन इज टु बिजी भनिरहेको छ। यो यसको सर्भर एकदमै बिजी हुन्छ, यसले ट्रेन्डिङमा छ र कति टाइम लाग्छ भन्ने कुरो भन्न सकिन्न। हेर्नुस्, एरर देखाइरहेछ।
र मैले यो भिडियोलाई पज गर्दैछु र जब यो एक्टिभ हुन्छ मैले ट्राई गरिराख्छु, तपाईँले गरिराख्नु होला। जब यो चाहिँ यो यसले लिन्छ त्यसपछि मैले यो भिडियोलाई कन्टिन्यू गर्नेछु। अहिलेलाई मैले भिडियोलाई पज गर्दैछु है त। ल हेर्नुहोस्, अब यहाँ लामो समय मैले ट्राई गरिसकेपछि अब यो हुँदैछ। भएको कसरी थाहा हुन्छ भन्दा यो क्यू भन्ने देखाउँछ होइन, तपाईँको 19/19 हुन्छ र यो घट्दै आउँछ आफ्नो टाइममा। र यो टाइम हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ र जब यो चाहिँ 1 मा आउँछ अथवा 0 मा आउँछ अनि फेरि यो रेडी हुन्छ। यहाँ हाम्रो इमेज देखाउँछ र त्यसलाई हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ र त्यसलाई हामीले सेयर गर्न सकिन्छ। त्यस्तो हुन्छ। र केही समय हामीले चाहिँ वेट गर्नुको विकल्पै छैन होइन। काउन्टडाउन भइरहेछ र यो तपाईँले चाहिँ एकदमै धैर्य गर्नुपर्ने चाहिँ हुन्छ, किनभने यसले धेरै समय लिन्छ। यदि धैर्य गर्न सक्नु भएन भने चाहिँ तपाईँले यो बनाउन सक्नुहुन्न। एकचोटि गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ, दोस्रोचोटि गर्नुहुन्छ, यो चाहिँ हुँदैन र तपाईँलाई बोर लाग्न सक्छ। त्यसैले गर्दा चाहिँ हामीले बोर मान्नु हुँदैन, झन्झट मान्नु हुँदैन र यसलाई ट्राई गरिरह्यो भने चाहिँ हुन्छ, अवश्य हुन्छ। जब उसको सर्भर अलिकति फ्री हुन्छ त्यो बेलामा चाहिँ हुन्छ। र मेरो अनुभवमा चाहिँ अलिकति साँझको टाइममा, अहिले हेर्नुहोस् 7:18 भइरहेछ होइन, र मैले दिउँसोको टाइममा ट्राई गर्दाखेरि खासै भएको थिएन। साँझको टाइममा चाहिँ अलिकति राम्रो छिटो चाहिँ लिएको थियो। त्यसरी चाहिँ गर्न सकिन्छ। र यो हुँदै गर्दाको बखत तपाईँले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र कमेन्ट गर्नु होला कस्तो कस्तो भिडियोहरू बनाउँदाखेरि उपयुक्त हुन्छ। त्यही अनुसारको भिडियोहरू आगामी दिनमा म लिएर आउनेछु। गर्दैछ, हेर्न सक्नुहुन्छ यहाँ टाइम। अब यही हामीले चाहिँ यो प्रम्प्ट चाहिँ तपाईँले राम्रो लेख्नुपर्ने हुन्छ है। प्रम्प्ट लेख्दा चाहिँ उसलाई कस्तो किसिमको तपाईँले खोज्नु भएको हो त्यो किसिमको चाहिँ प्रम्प्ट तपाईँले यहाँ दिनुपर्ने हुन्छ। कन्फ्युजिङ नहुने तरिकाले क्लियर रूपमा लेखिदिनु पर्ने हुन्छ र त्यसैको आधारमा यसले एनालाइज गरेर तपाईँको इमेज यहाँ बिल्ड गर्छ। अब हेर्दैछौँ हाम्रो कस्तो बनाउँछ यसले। एरर देखायो होइन, एरर देखायो। सायद साइटमा केही समस्या भएर होला होइन। अब यसलाई सामान्य तरिकाले लियौँ, कहिले कहिले यस्तो हुन्छ र यहाँ लोड हुनुपर्ने हो। अब किन भएको छैन त्यो मलाई पनि थाहा भएन। यसलाई मैले रिफ्रेस गर्छु र रिफ्रेस गरेर पनि धेरै नै टाइम लाग्छ। साइटमा धेरै इस्यु आएको कुराहरू छ, तर पनि मेरो चाहिँ भएको थियो होइन। मैले यहाँ तपाईँहरूलाई देखाएको छु, यस्तो यस्तो बनेर आउँछ। हेर्नुहोस्, यो मैले यसरी नै बनाएको हो र अहिले यहाँ इस्यु आइरहेछ होइन। यसरी ट्राई गर्दै जाँदाखेरि चाहिँ मेरो यो फोटो बनेको हो, हेर्नु होला यहाँ छ प्रमाण। र अब यसैलाई गर्दाखेरि लामो भिडियो हुने भएको भएर
तपाईँहरू आफैले यो बनाएर हेर्नुहोला र अहिलेलाई यति नै। अर्को भिडियोमा फेरि हामी जुट्नेछौँ है त। धन्यवाद।